नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विषयमा। म प्रकाश वाग्लेको। आजको विषयमा वाचन गरिने कथाको शीर्षक रहेको छ सुविना। यसलाई लेख्नु भएको छ विनोद परियारले र यो मैले साहित्यपोस्ट.com बाट साभार गरेको हुँ। यसको लिंक म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। ढिला नगरिकन लागौँ कथातर्फ। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला। बाहिर निरन्तर झरी बर्सिँदैछ। म ती झरीका आवाजहरू एकोरिएर सुन्दैछु। मलाई ती आवाजहरू ज्यादै माफिक लाग्छ। ती आवाजहरूले मलाई यो झरीको आहानहरू सुनाउँछन् र ती आहानहरूले मलाई अझ झरी प्रेमी बनाएका छन्। म दिनभरि यही झ्याल नजिकैको कुर्सीमा बसी झरीकै प्रतीक्षामा रहन्छु। मानौ म अब बाँच्नुको एकमात्र सार भनेकै यही झरी हो। मैले यी झरीको प्रत्येक प्रवाहका निम्ति थुप्रै कविताहरू पनि लेखेको छु। म बेलापकत यिनीहरूलाई ती कविताहरू सुनाउँछु पनि। सायद मेरा कविताहरू यिनीहरूलाई मन परेको हुनुपर्छ। त्यसैले त कयौँ दिनहरूदेखि निरन्तर वर्षा भइरहेको छ। केही समयको वर्षापछि झरीले केही घडीका निम्ति त्यस निराशालाई रुखा दिने अठोट गर्छ र झरी बर्सिन रोकिन्छ। म कुर्सीदेखि उठेर झ्यालबाट देखिने खुल्ला दृश्य निहाल्दछु। चराचुरुङ्गी बाँसदेखि निस्केर चिरबिराउन थाल्छन्। हरिया रुखका पातहरू भर्खरै नुहाएर विशद देखिन्छन्। पहाडहरूदेखि निर्मल बाफहरू आकाशसम्मको गन्तव्य बनाएर उड्दै हुन्छन्। अब मेरो दृष्टि निलो आकाशमा गएर अडिन्छ। निलो आकाश मलाई हेरेर मुस्कुराउँछ। ती सेता बादलहरू मलाई देखेर लजाउँछन्। मेरा नयन अगाडिको यो प्राकृतिक सुन्दरता नै अहिले मेरो अस्तित्व हेतु बनेको छ र म जीवित छु। म बाँचिरहेको छु, यसै त्यसै केवल बाँचिरहेको छु। म मेरो सिरानी मुनिबाट चुरुटको बट्टा निकाल्दछु र कोठाभित्रको एक्लोपनमा सामेल हुन खोज्छु, या मेरै आफूभित्रको एक्लोपनमा उसका यादहरूलाई सामेल गराउन खोज्छु। चुरोटका हरेक सर्कहरूमा म आनन्दवास गर्छु र यी हरेक आवासहरूमा म केवल उसको सम्झनाहरू पाउँछु। म एकोरिएर धुवाँ लिँदै र उडाउँदै हुन्छु। आदि धुवाँहरूले मेरो मुटुलाई स्पर्श गर्दै हुन्छन् त बाँकी धुवाँ मेरो कोठाको परिवेशमा मुफ्त उडिरहन्छन्। ती उडिरहेका धुवाँहरूले भिन्न भिन्न आकृतिहरू कोर्दछन्। म ती आकृतिहरू निहाल्दछु। मलाई ती आकृतिहरूले जिस्काए झैँ लाग्छ। मलाई आजकल यी चुरोटका धुवाँहरूसँग पनि प्रेम हुन थालेको छ। यी धुवाँहरूले मेरो मुटुलाई स्पर्श गर्दा म मेरो मुटुले काम गर्दै गरेको थाहा पाउन सक्छु र मलाई लाग्छ मेरो मुटु अझै बिग्रेको छैन र म छिट्टै मर्दिनँ पनि। म बाँच्छु, केवल म बाँच्छु, किनकि म जिउन सक्दिनँ। जिन्दगीमा म जिउने सपना सजाउँथेँ तर अहिले बाँचिरहेको छु। हेलो सुविना, भन न मदन भेट्न मिल्छ? ऊ बोली, कहाँ भेट्ने? मैले सोधेँ। कल्या डाँडाको क्याफेमा, सक्दो छिटो है। खुसीले मेरा ओठहरूमा मुस्कानहरू यसरी लरबराउँछन् कि मानौ केही समयपछि म सुविनाको बेहुला हुँदैछु र ऊ मेरो बेहुली हुँदैछ। सुविनाले छिटो बोलाएको हुँदा म हतारिँदै छिटो छिटो तयार भएर निस्किएँ। सुविना मेरो स्कुलदेखिको साथी हो। ऊ सानैदेखि सुशील, मिलनसार, सुरूप र लजालु थियो। शिरफुलले दुई चुल्ठो कपाल बाटे। ऊ स्कुल पोसाकमा सजिएर स्कुल आउँदा म उसलाई हेरेको हेरै हुन्थेँ। साँच्चीकै ऊ मलाई ज्यादै मनपर्थे। सायद ती फुलहरूभन्दा पनि राम्री थियो। ती खोला नालाभन्दा पनि निखर थिए। ती पवनभन्दा पनि पावन थिए। म उसलाई लुकी लुकी हेरिरहन्थेँ। ऊ पनि कहिलेकाहीँ आफ्नो सफा नजरले मलाई च्याउँथी र बेला बेलामा हाम्रो अन्यलमै नजर पनि जुत्थ्यो र म लाजले भुतुक्कै भएर रातो पिरो हुन्थे। अध्ययनमा पनि ऊ एकदम असल थिए। परीक्षाको प्राय नतिजाहरूमा उनी प्रथम हुन्थे। कक्षा कोठाहरूको अरू कसैलाई आफूभन्दा अगाडि हुन पनि दिँदैनथे। उसको बाबु हामी पढेको स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो। त्यसैले पनि ऊ खासै केटाहरूसँग नजिक हुन चाहन्नथे। तर पनि उसको नजर ममाथि अडिग हुँदा म आफूलाई खुबै सौभाग्यवान सम्झन्थेँ। मलाई कहीँ कतै लाग्थ्यो कि सुविनाले पनि मलाई मन पराउँछे। त्यसैले मैले उसलाई प्रेम प्रस्ताव राख्ने निधो गरेँ। झन्डै दुई वर्षपछि कक्षा नौको वार्षिक परीक्षा सकेको दिन उसले मेरो प्रेम प्रस्ताव स्वीकार गरे र हामी प्रेम सम्बन्धमा रह्यौँ। आज झन्डै 7 वर्ष हुन आँट्यो हामी प्रेम सम्बन्धमा रहेको। यी 7 वर्षका पलहरूभित्र हामीले थुप्रै सम्झनाहरू सँगालेका छौँ। सँगै भएर सुखले जिएका छौँ र सँगै भएर दुःख झेलेका छौँ। वास्तवमा म उसलाई मेरो कविताहरूभन्दा धेरै प्रेम गर्छु र ऊ मेरो निम्ति मेरा कथाका पात्रहरूभन्दा पनि लोकप्रिय छ। केही समयको हिँडाइपछि म क्याफे पुगेँ। ऊ मलाई हामी सधैँ सँगै बस्ने गरेको कुनाको क्याबिनमा कुर्दै थिएँ। म उसको नजिक पुगेँ। मलाई देख्न साथ उसको अनुहार उज्जार देखियो। ऊ मलाई हेर्दै मुस्कुराउन थाल्यो। मैले पनि उसलाई हेरेर देब्रे आँखा झिम्काइदिएँ र ऊ हाँसी। केही समयमा होटेल दाई आइपुग्नु भयो र मैले आफ्ना लागि कफी अर्डर गरेँ। उसले केही नखाने भने
हामी बीच केही बेर शून्यता छायो। ऊ केही बोलिन, मौन रही। उसको अनुहारमा निराशाका भावहरू स्पष्ट देखिन्थे। मैले उसलाई मेरो नजरका कापहरूबाट अवलोकन गर्न थालेँ। उसका ललाम लोचन, मिलेको नाक, नसालु ओठ, लामो सुगौ केश, गर्दनको कालो कोठी, सबैले मलाई हेर्दै थिए। उसका आँखा मलाई साह्रै मनपर्छन्। अझ मलाई उसले गाजर लगाएको खुबै मनपर्छ। त्यसैले पनि मलाई भेट्न आउँदा अक्सर आँखामा मिलाएर गाजर लगाए आउँथे। तर त्यो गाजर उसका आँखामा त्यस दिन भने सजिएको थिएन। केही समयमा कफी आइपुग्यो र मैले कफीको पहिलो चुस्की लिँदै उसको मौनतालाई निहाल्ने आभास गरेँ। के भयो र, सबै ठिक त छ नि? मैले सोधेँ। ऊ बोलिन। नबोल्ने भए किन भेट्न बोलाउनु? म रिसाई चाहिँ गरेँ। ऊ फेरि बोलिन। मैले उसको कपाल केलाउन थालेँ र उसको देब्रे हातमा मेरो हात खपाएर मायाले फेरि सोधेँ, के भयो भन त? त्यसपछि उसले लामो सास फेरिए र निरन्तरताको स्वर निकालेर बोलिए, बुवाले मास्टर्सका लागि काठमाडौँ जाने भन्नुभएको छ। सायद पर्सि नै म काठमाडौँ जाँदैछु। मैले मेरो पढाइ यतै सक्ने भनेर सोचेको थिएँ, तर बुवाले काठमाडौँ जाने भन्नुभयो। मलाई अचानक उदासीनताको मनोवेग हुन थाल्यो, तर म मुस्कुराउने प्रयास गर्दै थिएँ। के भयो त? राम्रो कुरा त हो, पढाइ जस्तो ठुलो कुरा केही पनि त छैन। तिमी जानु पनि पर्छ, तर हामी टाढा हुन्छौ नि त। न्यास्रो अनुहार बनाउँदै ऊ मलाई हेरिरहे। मैले उसको मन बुझाउन खोजेँ। काठमाडौँ कति नै टाढा छ र, त्यही नि के तिमी सधैँका लागि जान लागेको हो र? अझ आजकलको जमानामा फोन छ, फेसबुक छ, कुरा भइहाल्छ नि हाम्रो। ऊ हाँस्न खोज्छे, तर उसको आँखामा बेचैनीका सम्वेदहरू स्पष्ट देखिन्थे। ऊ पक्कै पनि खुसी थिइन। मेरो मनमा पनि कहीँ कतै भय उत्पन्न भयो, कतै दूरीले हाम्रो सम्बन्ध टुट्छ कि भनेर। तर म विश्वस्त भएर दावी गर्न सक्थेँ उसलाई म आफूभन्दा धेरै विश्वास गर्थेँ भनेर। निराशका भावले बोल्दै ऊ मेरो काँधमा आफ्नो मुन्टो बिसाउँछ। तिमी एकदम मिस हुनेछौ। मलाई समय यही रोकिएको भए हुन्थ्यो भन्ने लागेको थियो, तर केही समयमा हामी त्यहाँबाट निस्क्यौँ। बेलुकीको समय दक्षिणबाट शीतल बतास बतासिँदै थियो। ती बतासँगै उसका केशहरू उडिरहेका थिए। उड्दै गरेका केही केशले मलाई स्पर्श गरे र मैले ती केशहरूलाई हेरिरहेँ। ऊ ती उडिरहेका केशहरू सिमाल्न खोज्दै थिए। अरू बेला त्यही केस बतासँगै बतासिएको मनपर्ने उसलाई त्यो दिन भने मन परेको थिएन। सायद मबाट टाढिने कुराले उसको मनोभाव एकदम निराश भएको थियो। त्यसैले मैले उसलाई केही बेर त्यहीँ बस्न अनुरोध गरेँ र हामी चौताराको एकान्तमा गएर बस्यौँ। त्यहाँबाट बेलुकीको सूर्यास्त ज्यादै राम्रो देखिन्थ्यो। सुविनालाई सूर्यास्त पनि साह्रै मनपर्छ र हामी ती सूर्यास्तबाट उर्जिएका विकरणहरू हेर्दै थियौँ। मलाई ती विकरणले बनाएको त्यो रङ्गीन दृश्य पनि रङ्गीन लाग्दै थियो। सुविना भने सूर्यास्तको सुन्दरतामा हराइरहेकी थिए। ऊ यसरी एकमग्न भएर टोलाउँदा ज्यादै माया लाग्दै देखिन्थे। मलाई उसै वखत ऊप्रति प्रेम जागेर आयो र मैले मेरो हात उसको कम्मरमा लगेर बिस्तारै राखेँ। सायद मेरो हातको स्पर्श उसलाई महसुस भयो। ऊ मतर्फ फर्केर एकरो मलाई हेरिरहे। मैले पनि उसको नयनमा गहिरिएर हेरेँ र उसलाई म तर्फ खिचेँ। एक्कासी हाम्रो श्वास एकदम उत्तेजित हुन थालेँ र बिस्तारै मेरा ओठ उसको ओठतर्फ बढाएर चुम्बन गरेँ। उसले मेरो गर्दनमा उसका हातहरूले छुन थाले। मैले उसका केशहरू खेलाउन थालेँ। हाम्रा ओठहरू एक अर्काप्रति प्रकट गर्दै थिएँ। म सुविनाबाट मतर्फ आएको न्यानोपन पनि आभास गर्दै थिएँ। उसका हरेक स्पर्शले मलाई कामुक बनाइरहेको थियो र मेरो हात उसको केशदेखि उसकै गर्दन भएर उसको स्तनमा गएर अडियो। सुविना सुखभोगले उन्मादित हुन थाले र मलाई बेसरी अँगालो हाले। त्यो मौन सन्ध्यामा हामी बेसरमै मातिन थाल्यौँ र यसै त्यसै वैंसको उपभोगमा लुप्त भयौँ। बेलुकीको उज्यालो बिलाउँदै थियो। सुविनाले त्यसपछि घर फर्किन आग्रह गरे र हामी हात समाएर बेलुकीको पर्यावरण निहाल्दै उसको घर जाने घोरेटोमा पाइलाहरू बढायौँ। हामी बोलेनौँ। हामी बीच मुफ्तमा मौनता छाउँदै थियो, तर हामी बीचको त्यो मौनता भने अधिक भावहरू बटुलेका थिए। सायद ती भावहरू बोल्न खोज्दै पनि थिए। मनभित्र जेरिएर गाँठो हुन पुगेका ती भावहरू, तर ती भावहरूका गाँठा फुक्न पाएनन्। सायद एकदम कसिलो हुँदो यसै त्यसै त्यतै कतै जेरेर हराए र हामी फगत हिँडिरह्यौँ। केही समयको हिँडाइपछि उसको घर नजिकको मोडमा हामी पुग्यौँ। मलाई मेरा औँलाका कापहरूबाट उसको हातको स्पर्श हट्दै गएको महसुस भयो। उसले त्यही हातले आफ्नो कपाल मिलाएर मलाई बिस्तारै अँगालो हालेर बोले, केही समयका लागि हाम्रो अन्तिम भेट यही हो। मलाई बस पार्कसम्म छोड्न बुवा जानुहुन्छ, हामी भेट्न मिल्दैन।
मैले केवल मुन्टो हलाएँ। मसँग बोल्नका निम्ति शब्दहरू थिएनन्। म केही बोलिनँ। मलाई बोल्न पनि मन थिएन। त्यसपछि ऊ पनि केही नबोलिकन उसको घरतर्फ लाग्यो। म एकछिन त्यहीँ एकाग्र भएर टोलाएँ। एक्कासि मलाई मेरा पाइलाहरूले झस्काए र म पनि त्यही मोडदेखि फर्किएँ। शनिबारको दिन थियो, बिहान 10 बजेको समय, असारको महिना, बादल गडेङगुडुङ गर्दै गर्जिएको थियो। हावाहरू तीव्र गतिमा बतासिँदै थिए। म बिहानै धोएको कपडा उठाउन घरको छततिर उक्लिँदै थिएँ। त्यही समयमा नरेन्द्रको फोन आयो। नरेन्द्र मेरो केटा साथीहरूमध्ये एकदम मिल्ने साथी हो। म र सुमिना प्रेम सम्बन्धमा रहेको कुरा ऊ बाहेक कसैलाई पनि थाहा थिएन। मदन ऊ हडबडाइजै गर्यो र रुन्चे आवाज निकालेर बोल्न खोज्यो। भन्न यार, के भयो? सबै ठिकै त छ नि नरेन्द्र? मैले सोधेँ। सुमिना चढेको बस मुङलिनमा दुर्घटना भएछ। मलाई एक्कासी डरलाग्दा अन्दाजहरूका लौराले मेरो मस्तिष्कमा लागेको भान भयो। मैले वरिपरि धमिले मात्र देख्न थालेँ र मेरो शरीर एकदम कमजोर हुन थाल्यो। मैले केही पनि सोच्न सकिरहेको थिइनँ, तर मनमने भने अपेक्षाको याचना गर्दै थिएँ। त्यो एउटा नचाहेको धरापिलो सपना मात्र होस् भनेर, तर त्यो विपना थियो, अवाञ्छित विपना। नरेन्द्र फोनमा बोल्दै थियो। मैले फोन त्यहीँ फ्याँकेर सुमिनाको घरतर्फ दौडेँ। मेरा खुट्टा एकदम रफ्तारको गतिमा थियो। मेरा हातहरू थरथरमाउन थालिसकेका थिए। म काँप्दै थिएँ। मुटु बेजोडले धड्किन थाल्यो। आँखा अगाडि सुमिनाकै मोहडा झल्कियो। म रुन पनि सकिरहेको थिइनँ, केवल म दौडिरहेको थिएँ। बादलहरू नितान्त आवाजहरू निकालिरहेका थिए। सायद त्यस दिन बादलहरू पनि खुसी थिएनन् र त्यही समयमा झरी बर्सियो। मलाई झरीले अँगाल्यो। मलाई लाग्दै थियो यसरी झरीका प्रत्येक प्रवाहहरू मेरो सुमिना हुन् र मलाई उसले अँगाल्दैछ। उसलाई केही पनि भएको छैन। मैले उसको हरेक कमजोरीलाई आफ्नो शक्तिले परिवृत गरेको छु। त्यसैले ऊ एकदम शक्तिशाली छ र उसलाई केही पनि हुन सक्दैन। केही समयमै म सुमिनाको घर अगाडि पुगेँ। त्यहाँ मान्छेहरूको हुल जस्तो देखियो। नरेन्द्र पनि त्यहीँ थियो। मलाई देख्ने बित्तिकै ऊ सामान्य आयो। उसको आँखाहरू रसाएका थिए र ऊ मलाई केही भन्न खोज्दै पनि थियो, तर मलाई केही सुन्न मन थिएन। म केवल मेरो आँखा अगाडि सुमिना मुस्कुराएको हेर्न चाहन्थेँ। म केवल यो हुलमा सुमिनाको उपस्थिति होस् भन्ने चाहन्थेँ। म केवल चाहन्थेँ कि ऊ मेरो अगाडि आओस् र भनोस्, मदन म ठिक छु, हेर त मलाई केही भएको छैन, तिम्रो प्रेमले मलाई एकदम शक्तिशाली बनाएको छ, मलाई केही हुनै सक्दैन। तर नरेन्द्र बोल्छ, सुमिना हामीबाट टाढा भई मदन, यो दुर्घटनामा उसको निधन भयो। म एक लासले सुनिरहेँ। नरेन्द्र बोल्दै थियो, सुमिनाको बुवा लास लिनका लागि जानुभएको छ, अब केही घन्टापछि लास आउँछ होला। मलाई उसको कुरा सुनेर हाँस्न मन लाग्यो। म हाँस्न पनि थालेँ। उसले नचाहिने कुरा गरेको जस्तो मलाई लागेको थियो। उसका कुराहरूमा भरोसा नभएकोले नरेन्द्रसँग रिस पनि उत्तिकै उठिरहेको थियो। मलाई उसले बोलेका शब्दहरूप्रति घृणा जागेर पनि आयो। अन्त्यमा मलाई नरेन्द्र नै मन पर्न छोड्यो र म त्यहाँबाट हिँडेँ। अब म कहाँ जाने, के गर्ने, म आफैलाई थाहा थिएन। म फकत हिँडिरहेको थिएँ। हिँड्दै गर्दा मेरा पाइलाहरू अगाडि बढ्न मानेनन्। मेरा गोडाहरू कमजोर भएको मलाई महसुस भयो। मैले त्यही गोरेटो बिचमै आफ्नो देहलाई विश्राम गराएँ। त्यसै क्षण सुमिनाको अनुहार मेरा आँखा अगाडि यसरी झल्कियो कि म भक्कानिएर रुन थालेँ। मलाई चिच्याएर रुन मन थियो। म चिच्याएरै रोएँ। मलाई सुमिनालाई अँगालेर रुन मन थियो, तर म त्यसरी रुन सकिनँ। मलाई एक्कासी भगवान्सँग गुनासो पोख्न मन लाग्यो। मैले पोखेँ, तर भगवान्ले सुनेन। म फेरि रुन थालेँ। यसबाहेक मसँग अरू केही विकल्प पनि थिएन। म केवल रुन सक्थेँ। आज झन्डै 3 महिना हुन आँट्यो सुमिनाको प्राणले सास फेर्न बोलेको, र त्यस दिनदेखि म एक कोठाभित्र यसै गुम्सिएको छु। म अब मात्र मृत्युको प्रतीक्षामा छु। मैले खुसी हुन पनि बिर्सिसकेँ। म बाँच्नुको हेतु के हो त्यो पनि मलाई थाहा छैन। म आफूभित्र यसरी हराएको छु कि म आफूले नै आफूलाई भेटाउन सक्दिनँ। यो झरी, बादल, आकाश, चुरोट र यी धुवाहरू नै यी दिनहरूमा मेरा सहारा बनेका छन्। म दिनभर ओछ्यानबाट मुन्टो तल झुकाएर कोठाको भुइँ हेरिरहन्छु। झ्यालबाट कोठाभित्र बतास बतासिँदा भुइँका कसिङ्गरहरू उठ्छन्। म त्यहीँ एकोरिँदै हेर्छु। ती कसिङ्गरहरू मेरो कोठाभरि उड्न पाउँदा खुसी देखिन्छन्। कोठाका भित्ताहरू पनि मलाई बाहिरी दुनियाँभन्दा कम लाग्दैनन्। म यसै भित्ताहरू हेरेर भए पनि दिनहरू बिताउँछु। म मेरो गुम्सिएको भावहरू यी भुत्ताहरूलाई सुनाउँछु। यिनीहरू केही नबोलिकन मेरा कुराहरू सुनिरहन्छन्। त्यसैले पनि हाम्रो सम्बन्ध आजभोलि गाढा बन्दै गएको छ। म कहिलेकाहीँ सुमिनालाई सपनामा देख्छु। मलाई सपनामा आएर खुब जिस्काउँछे। उसले कयौँपटक हामी हिँडेका गोरेटोहरूमा सँग हिँड्न आग्रह पनि गर्छे। यी सपनाका कुराहरूले मलाई विपनामा साह्रै पिरोल्छन्।
मेरो मन एकदम भारी भएर पनि आउँछ। म धेरै पटक सपनादेखि बिउजेपछि सुमिनाको सम्झनामा रोएको पनि छु। वास्तवमा म उसलाई ज्यादै सम्झन्छु। मलाई उससँगै हिँडेका ती गोरेटाहरूले बोलाए चाहिँ लाग्छ। ती हाम्रा बेलुकीहरूले मलाई याद गरेका छन् कि भनेर पनि सोध्छु। सुमिना र म बिना कल्याण डाँडाको क्याफे अहिले एकदमै सुनसान होला। सायद अब सुमिना मेरो स्मरणदेखि हराउन पनि सक्दिनँ र म हराउन पनि दिन्न। उसको भौतिक शरीर मसँग नभए पनि उसका सम्झनाहरू मभित्र छन्। जब म आँखा चिम्लेर ओछ्यानमा पल्टिन्छु तब मलाई सुमिनाको सम्झनाले छोपे चाहिँ लाग्छ। उसको शरीरको न्यानोपन मभित्रै आवाज हुन्छ। उसको बोलेको मिठास यही मेरो कोठाभित्र गुन्जिरहेको म सुन्छु। अनि मलाई सुमिना मसँगै छे चाहिँ लाग्छ। ऊ मभित्र बाँचिरहेकी छे र सधैँ मभित्र बाँचिरहने छे। कथा कस्तो लाग्यो? प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। युट्युब मार्फत सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला र फेसबुक पेज मार्फत सुन्दै हुनुहुन्छ भने फलो गरी लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आजको विषयमा यति नै। अर्को विषयमा यस्तै लेख कथा उपन्यास लिएर उपस्थित हुने नै छु। नमस्कार।